गोप्ते काजी चिरपरिचित नाम हुन् जसलाई मृत्युको हल्लाले साह्रै पीडा भएको भन्दै उनले यसो भनेका थिए। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। 12 दिनको अस्पतालको बसाइपछि मृत्युलाई जितेर म घर फर्किन सफल भए। मेरो घर फर्किएको आज 4 दिन भयो। उनले भनेका छन्, अस्पतालमा रहँदा त मृत्युको मुखमा नै पुगेको फिल भएको थियो। बाँच्छु कि भन्ने त लाग्थ्यो, तर डिस्चार्ज भएपछि अब चाहिँ केही हुँदैन भन्ने आत्मबल बढाएको छु, उनले भनेका छन्। सुरुमा मलाई केही दिनदेखि नियमित सुक्खा खोकी लागेको थियो। घरैमा त्यसको औषधि खाएर आराम गरिरहेकै थिएँ। एकाएक 104 डिग्रीको ज्वरो आयो। तत्कालै अस्पताल गएँ। अस्पतालमा डेङ्गु निमोनिया लगायतको समस्या देखिया पर्यो। अस्पताल बसाइको सुरुको 3 दिन मेरो लागि शून्य भयो। मेरो होस केही थिएन रे। त्यो समय श्रीमती लगायत आफन्तसँगै अस्पतालमा थिए। केही दिन मेरो यस्तै हालत भयो। 5 दिनपछि भने म स्वास्थ्यमा केही सुधार आएको भन्छन् उनले। यसरी 12 दिनसम्म अस्पताल नै बित्यो। अहिले लाग्छ मेरो मृत्यु टर्यो, उनले भनेका छन्। यस अगाडि म बिरामी नभएको होइन, मलाई प्रेसर थियो। त्यसको नियमित औषधि खान्थे, पछि सुगर पनि देखा पर्यो। यो पटकको घटना मेरो जीवनको अल्पनीय अकल्पनीय भएको उनले महसुस गरेका छन्। त्यो हुनुमा मेरो अलिअलि गल्ती छ। नेत्र राउत भाइले बा आउनु पर्यो भनेर सुटिङमा बोलाए। मैले पनि अलि सन्चो छैन त भनेको थिएँ, तर उनले केही समय मात्र हो भनेर जिद्दी गरे। किनभने ज्यान अलि सन्चो नभएको आभास हुँदाहुँदै नाइ भन्न सकेन, सुटिङमा गएँ। त्यसमा चिसो पानीदेखि सुटिङको पिरो खाना पनि पर्यो। शरीरमा समस्या पहिल्यै थियो, त्यसले झन् समस्या थप्यो। म बाँचेर घर फर्किन सफल भएको डाक्टरको उपचारमा एउटा कारण होला, त्योभन्दा मेरो ठुलो कारण दर्शकको माया र आशीर्वाद हो। अस्पतालमा रहँदा कुर्ने मेरो फोन उठाउने भ्याएन। धेरैले चिन्ता र चासो देखाएको थियो। अस्पतालमै कलाकारिता क्षेत्र साथीभाइ आफन्त लगायत भेट्न आएका थिए। आइसियूमा बसेको समय भने को आयो मैले केही भेट्न पाएको छैन। अस्पतालमा आर्थिक समस्या खासै परेन, छोराले सबै कुरा सम्हालेको थियो। मलाई आवश्यक पर्ने सहयोग तयार छ भन्ने धेरैले भनेका थिए। कलाकार सङ्घको कल्याणकारी कोषबाट पनि सहयोग आउने जानकारी थियो मलाई। मिडिया हकबाट पनि धेरैले हामी छौँ भनेका थिए। छोरासँग उनीहरूको सरसल्लाह भइरहेको थियो। मैले आर्थिक अभाव, उपचार हुँदैन भन्ने चिन्ता थिएन। कलाकारिताको एउटा ठुलो आत्मीयता त्यहाँ रहन्छ भन्ने लाग्यो मलाई। मृत्युको हल्लाले उनी पीडा भएको यसरी सुनाउँछिन्। मेरो अस्पतालको उपचार हुँदै गर्दा बाहिर मृत्युको हल्ला फैलिएको रहेछ। देशमा विभिन्न जिल्लाबाट मृत्युको खबर के हो भनेर तान्तर फोन आउन थाल्यो। देश तथा विदेशमा रहेका मेरा प्रिय दर्शक, शुभचिन्तक र आफन्तले गहिरो पीडा खेप्नु पर्यो। धेरै पहिले अभिनय गरेको रहर फिल्मको सिलसिलामा भेट भएको अरुण पहलले मृत्युको खबर सुनेपछि सिक्किमबाट फोन गर्नुभयो र ठिक छ भन्दा नपत्याएर उहाँ छोराछोरी वा श्रीमतीसँग आएर हिजो भेटेर जानुभयो। मेरो मृत्युको खबरले उहाँका छोराछोरीले खानै खान छाड्नु भएको केही कुरा सुने। खानै छाडेपछि केही भएको छैन भनेर देखाउनु भयो उहाँ आएर। मेरो मृत्युको हल्ला राम्रै भएछ, नचाहँदै हल्ला फैलिएको देख्दा नरामाइलो लाग्यो, त्यसैले मेरो आयु पो बढ्यो, सबैको जय होस् भन्छु, उहाँले भन्नुभएको छ। कसैले पनि मृत्युको विषयमा बुझेर संवेदनशील भएर हल्ला गर्न सबैलाई अनुरोध गर्दछु। मेरो मृत्युको हल्ला फैलिँदा मलाई त खासै केही फरक परेन, तर मेरो भगवान रूपी दर्शकलाई पीडा भयो। त्यो सम्झिँदा अहिले पनि मनभरि हुन्छ, उनले भनेका छन्। अझै अभियोगको भोग, अझै 68 पुरा भएर 69 मा हिँडेको छु, त्यसैले अब अभिनय नगर्ने सुझाव छ, तर जीवनको अन्तिम क्षणसम्म मेरो अभिनय गर्ने सोच छ। मेरो कर्म, पेसा, व्यवसाय जे भए पनि अभिनय हो। शरीरले साथ दिएसम्म अभिनय गर्छु, उनले भनेका छन्। बुढेसकालमा पनि किन सकि नसकी अभिनय कतिपयले भन्छन्, तर मेरो निर्माता निर्देशकले पत्याउनुजेल, शरीरले दिनुजेल अर्थात् साथ दिनुजेल अभिनय गर्ने हो। फरक फरक भूमिका निर्वाह गर्ने भोक अहिले पनि मरेको छैन, उहाँले भन्नुभएको छ। 3-4 वर्षको केटाकेटीदेखि वृद्धसम्मको सबैले मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, कतिपयले काजी बुबा भन्नुहुन्छ। त्यसै गरी अभिनय देह हो मेरो। कलाकारितामा नलागे भए पनि सायद मेरो धेरै आर्थिक उन्नति हुन सक्थ्यो होला, तर म अहिले सन्तुष्टि छु। पैसाभन्दा धेरै ठुलो उपलब्धि परिचय हो, त्यसैले जुनै कुनामा गए पनि सबैले चिन्दा हुन्छ र माया गर्नुहुन्छ। मेरो लागि यो सब थोक हो, उहाँले भन्नुभएको छ। यति बेला दुःख बिसाउनु भएको छ। धेरैजना साथीहरूले पछिल्लो केही समयमा केही समाचारहरूले मृत्यु भएको खबर उहाँको सम्प्रेषण गर्नुभएपछि उहाँले दुःख व्यक्त गर्दै यस्तो अनलाइन खबरसँग भन्नुभएको थियो। यदि तपाईँ पनि गोप्ते काजीलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु भने नछुटाउनु होला, र हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला।